भित्रको विवादले मुलुकमा राजनीतिक अस्थिरता बढेको छ विदेशी शक्तिको बुई चढेर सत्ता प्राप्त गर्न सकिन्छ भन्ने प्रवृत्ति नेपाली नेतृत्वमा बढेपछि यो अवस्था आएको यही प्रवृत्तिमा बढेको नेकपा विवादले राजनीतिक अस्थिरता मात्र बढाएको छैन अब विदेशी शक्तिको चलखेल पनि बढ्ने खतरा पनि त्यति नै बढाएको छ नेपालको विकास देख्न नचाहने भारतका लागि यो समय सबैभन्दा बढी उर्वर समय भएको छ नेकपामा बढेको विवाद र प्रतिनिधि सभाको विघटनपछि भारतीय मिडियाहरूबाट प्रकाशित र प्रसारित समाचारहरूलाई हेर्दा यो बुझ्न कठिन छैन नेपालको अहिलेको अवस्था भारतको अनुकूलतामा देखिएको भारतीय मिडियाहरूले विश्लेषण गरिरहेका छन् छिमेकी देश र रोटी बेटीको साइनो कस्तै देखावटी सम्बन्ध बढाउँदै दे आएको भारत साँच्ची भन्ने हो भने नेपालको विकास नभई अस्थिरता देख्न चाहन्छ चा। विकासको नाममा केही रकम अनुदान दिएको र केही विकासै आयोजनाहरू अघि बढाएको कुरालाई चाहिने भन्दा बढी प्रचार गर्न भारत र भारतीय मन भएका नेपाली नेताहरू कहिल्यै थाक्दैनन् तर वास्तवमा हेर्ने हो भने भारतीय सहयोग नेपालको हितमा कहीँ कतै प्रयोग भएकै पाइँदैन भारतले हात हालेका आयोजनाहरू वर्षौंसम्म अल्पत्र पर्नु र नेपालको जलस्रोत र प्राकृतिक स्रोतलाई अनेक राजनीतिक दाउपेचमा आफ्नो कब्जामा राख्नु नै भारतको उद्देश्य देखिन्छ भारतको उद्देश्यलाई पूरा गर्न नेपाली राजनीतिमा टिकिरहने र रा उनीहरूकै योजनामा नेपालमा अस्थिरता निम्त्याउन बिकिरहने नेताहरू नेपाली राजनीतिमा सक्रिय रहेसम्म नेपालको राजनीति यस्तै अस्थिरतामा रुमली रहनेछ नेपाली नेताहरू कसरी भारत र विदेशीको हितमा बिकिरहन्छन् भन्ने बुझ्न धेरै इतिहास खोतलिरहनु पनि पर्दैन अब पश्चिमबाट घाम झुल्किन्छ नेपालमा वर्षेनी अरबौंको आम्दानी हुन्छ भनेर पञ्चेश्वर आयोजना सम्झौता भएको दुई दशक भइसक्दा पनि कुनै काम नहुनु र नेपाली भूमि डुबानमा परिरहनु एउटा ज्वलन्त उदाहरण हो अर्को ज्वलन्त उदाहरण दिल्लीमा भएको बाह्र बुधै सम्झौतालाई लिन सकिन्छ नेपालमा व्यवस्था भएको परिवर्तनको नाममा भएको दस वर्ष सशस्त्र द्वन्दको समयमा सत्र हजार नेपालीले शहादत प्राप्त गरे सयौं नागरिक अङ्गभङ्ग भए हजारौं नागरिक विस्थापित भए तर पछि भारतको राजधानी दिल्लीमा भारतीय नेताहरूकै डिजाइनमा तयार पारिएको बाह्र बुधे सम्झौता गर्न नेपाली नेतृत्व तयार भए यस्ता दर्जनौ उदाहरण नेपाली राजनीतिमा देख्न पाइन्छ यसले के स्पष्ट गर्छ भने नेपाल, नेपाली नेपाल र नेपालीको नाममा राजनीति भजाउने नेताहरू भारतको हितमा जे पनि गर्न पछि पर्दैनन् अहिले नेपालको राजनीति यस्तो हुनुमा पनि तिनै राजनीतिक पात्रहरूको कर्म दिनदिनै उजागर भइरहेको छ जब वर्तमान सरकारले लिम्पियाधुरा लिपुले कालापानी क्षेत्रलाई नेपालको नक्सामा राख्ने निर्णय गर्यो नेपाली राजनीतिमा फरक खालको तरङ्ग पैदा भयो भारत रिसाउला भन्ने चर्चा भइरहेकै बेला नेकपाको राजनीतिमा भुइँचालो नै गयो भारत रिसले चुरचुर भयो नाना भाती भन्दै भारतीय सञ्चार माध्यमहरू नेपाल विरुद्ध खनिए नागरिकता विधेयकमा कड़ा प्रावधान राख्दा पनि भारतलाई मात्र होइन केही नेपाली नेताहरूलाई नै ने पनि पचेन तिनै नेपाली नेतृत्व खुला सीमा नियन्त्रण विषादी युक्त तरकारीको परीक्षणको कुरा गर्दा त झनै असह्य भएको महसुस गर्दै सरकार विरुद्ध भित्र र बाहिर दुवैतर्फबाट एकसाथ आक्रमणको श्रृङ्खला बढ्न थाल्यो आक्रमणको श्रृङ्खला एकपछि अर्को बढ्दै जाँदा नेपाल नचाहेर पनि मध्यावधि निर्वाचनमा हुमिनु पर्ने अवस्था आयो नेपालमा कम्युनिस्ट सरकार रहेसम्म दबाव र प्रभाव छोड्न सकिँदैन भन्ने मानसिकता बोकेको भारत लगायतका पश्चिमाहरूको प्रभावमा अहिले सत्तारूढ दल विभाजित अवस्थामा पुगेको छ यसरी बढेको राजनैतिक अस्थिरताको अन्त्यको लागि अब विदेशी हस्तक्षेपलाई रोक्दै राष्ट्रवादी नेतृत्वलाई छान्ने जिम्मेवारी नेपाली जनताको काँधमा आएको छ माउन्टेन टेलिभिजन राजनीतिक